साथीहरू के तपाईँ आफ्नो स्मार्टफोन मोबाइलको स्टोरेज 100 GBसम्म बढाउन चाहनुहुन्छ के तपाईँ आफ्नो स्मार्टफोन मोबाइलको स्टोरेज फुल भएर तपाईँ प्रब्लममा हुनुहुन्छ यदि तपाईँ प्रब्लममा हुनुहुन्छ भने यो भिडियो तपाईँको लागि हो आज हामीले एउटा यस्तो सफ्टवेयरको बारेमा कुरा गर्नेछौँ जसले गर्दाखेरि तपाईँले आफ्नो मोबाइलबाट खिचेको भिडियो या तपाईँको फोटो डाइरेक्ट तपाईँको पिसीमा जानेछ र तपाईँको कुनै पनि फाइल र फोल्डरहरू हुन्छ जुन मोबाइलको फोटोहरू हुन्छ त्यो कहिले पनि डिलिट हुने छैन मोबाइलबाट डिलिट भए पनि तपाईँको चाहिँ क्लाउड ब्याकअप हुनेछ नमस्कार साथीहरू तपाईँ हेर्दै हुनुहुन्छ TechNpel च्यानल ल अब सुरु गरौँ है त र साथीहरू यदि हजुरहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छ भने तपाईँहरूलाई धेरै धेरै धन्यवाद यदि तपाईँहरूले सब्सक्राइब गर्नुभएको छैन भनेपछि यो रातो सब्सक्राइब लेखेकोमा क्लिक गर्नुहोला र क्लिक गरिसकेपछि यो घन्टीमा क्लिक गर्न चाहिँ नभुल्नुहोला यस्तो घन्टीमा क्लिक गर्ने बित्तिकै तपाईँहरूले मेरो लेटेस्ट भिडियो सबैभन्दा पहिला हेर्न सक्नुहुनेछ र साथीहरू तपाईँहरूलाई 100 GBको फ्री क्लाउड स्टोरेज पाउनको लागि एउटा एप्लिकेसन डाउनलोड गर्नुपर्ने हुन्छ यसकोबाट टेन्सन नगर्नुहोस् हामी कसरी लगइन हुने हो त्यो हेर्नुहोला किनभने चाहिँ एप्लिकेसन डाउनको लागि म तपाईँलाई यो भिडियोको अन्तिममा डाइरेक्ट लिङ्क दिनेछु र त्यसपछि तपाईँ यदि चाहिँ अलरेडी मेम्बर हुनुहुन्छ भने तपाईँले चाहिँ अलरेडी मेम्बरमा क्लिक गर्न सक्नुहुनेछ या तपाईँले यहाँबाट साइनअप पनि गर्न सक्नुहुनेछ र तपाईँले चाहिँ आफ्नो जिमेल एकाउन्टबाट पनि साइन इन गर्न सक्नुहुनेछ म चाहिँ जिमेल एकाउन्टबाट साइन इन गर्न गइरहेको छु र तपाईँले आफ्नो सेलेक्ट गर्नुहोस् तपाईँको इमेल एड्रेस जब तपाईँले सेलेक्ट गर्नुहुन्छ केही समयपछि यो आफै लगइन भएर आउनेछ तपाईँले यहाँ देखिराख्नुभएको छ हाम्रो क्याटेगोरी हुँदैछ ल लेट्स सी अभियसली भनिसक्यो साथीहरू हामीले एक्सेस दिनुपर्ने हुन्छ तपाईँहरू पनि एक्सेस दिनुहोस् र एक्सेस दिइसकेपछि तपाईँलाई यहाँ देखिराख्नुभएको छ तपाईँले के ब्याकअप गर्नुहुन्छ फोटो तपाईँहरू कुन कुनबाट तपाईँले ब्याकअप गर्न सक्नुहुन्छ डकुमेन्टहरू र तपाईँले अरू पनि नयाँ जुन फाइलहरू राख्न सक्नुहुन्छ तपाईँले चाहिँ एड फाइल गर्नुहोस् र तपाईँले नयाँ फाइलहरू यहाँबाट चाहिँ राख्न सक्नुहुनेछ म राइटमा कुनै पनि राख्न गइरहेको छैन किनभने चाहिँ मसँग अलरेडी छ यो एउटा तपाईँलाई देखाउन लागेको मात्र र त्यसपछि तपाईँले यहाँ देखिसक्नुभयो त्यसपछि हामी जाउँ अब तपाईँले चाहिँ यहाँ माथि क्लिक गरेर हेर्नुभयो भने तपाईँले देख्नुहुन्छ मेरो चाहिँ अहिले 101 GB स्टोरेज छ यो 1 GB मेरो खै अघि चाहिँ एउटा एडभर्टाइजमेन्ट आएको थियो त्यसले गर्दाखेरि आएको म तपाईँलाई देखाउन गइरहेको छु र यहाँ चाहिँ तपाईँले डिस्कभर गर्न सक्नुहुनेछ यहाँ देखिरहेको छ देख्नुहोस् नि 1 GB चाहिँ तपाईँले एउटा यिनीहरूको एडभर्टाइजमेन्ट हेर्नुभयो भने तपाईँले 1 GB पाउनुहुन्छ क्या जस्तै मैले यहाँ प्ले गरेँ तपाईँले चाहिँ उनीहरू कुनै पनि एडभर्टाइजमेन्टहरू हेर्नुभयो भने तपाईँले 1 GB पाउनुहुन्छ फेरि तपाईँको स्पोन्सर अनुसार अनि जति तपाईँले एडभर्टाइजमेन्टहरू हेर्नुभयो त्यति पनि तपाईँको 1 GB चाहिँ धेरै बढ्दै बढ्दै जान्छ लेट मी क्लोज दिस राइट नाउ क्लोज गरेँ अनि लेट चाहिँ म चाहिँ आएको छैन किनभने तपाईँले गर्दै हुनु त्यो चाहिँ 1 GB चाहिँ तपाईँको डेफिनेटली बढ्छ त्यो चाहिँ र तपाईँले चाहिँ यहाँबाट चाहिँ अप्टिमाइजहरू स्टोरेजहरू अप्टिमाइज गर्न सक्नुहुनेछ र तपाईँको यहाँ तपाईँको जुन फाइलहरू तपाईँले यहाँ देख्न सक्नुहुन्छ तपाईँ डकुमेन्ट म्युजिक र फोटो केहरू छ यसरी र तपाईँले यसरी नै हामीले चाहिँ तपाईँलाई एउटा फ्री 100 GB भन्दा माथि 102 GB भइसक्यो मेरो अलिक एउटा 1 GB फ्री आई गट इट वान मोर त्यसपछि तपाईँले जस्तै आफ्नो स्पोन्सरको भिडियोहरू तपाईँले दिन्छ त्यो स्पोन्सरको भिडियोहरू तपाईँले हेर्नुभयो भने त्यही अनुसार तपाईँले प्रत्येक भिडियोमा चाहिँ 1 GB पाउनुहुन्छ सो इट्स नट ओन्ली द 100 GB यु विल गेट मोर देन 100 GB सो यसरी हामीले चाहिँ फाइलहरू फोल्डरहरूलाई चाहिँ हामीले गर्न सकिन्छ तपाईँले फ्री अपग्रेड पनि गर्न सक्नुहुन्छ र सेम केस चाहिँ तपाईँको पिसीमा पनि यही सफ्टवेयर हालेर तपाईँले चाहिँ पिसीको चाहिँ जुन फोटोहरू हुन्छ डाइरेक्ट यहाँबाट पिसीमा पनि तपाईँले पठाउन सक्नुहुनेछ आजलाई यति नै यस्तै नयाँ र नौलो टिप्स र टिप्स लिएर हामी तपाईँसँग प्रस्तुत हुने नै छौँ तबसम्मकोलाई बाई बाई टेक केयर हेभ अ ग्रेट एन्ड फन टाइम साथीहरू मलाई आशा छ तपाईँहरूलाई यो भिडियो मन पर्यो होला यदि तपाईँहरूलाई यो भिडियो मन परेको खण्डमा लाइक र कमेन्ट गर्न चाहिँ नभुल्नुहोला यदि तपाईँ यस च्यानलमा नयाँ हुनुहुन्छ भनेपछि यो आइकनमा क्लिक गरेर हामीलाई सब्सक्राइब गरिदिनु होला र तपाईँले सजिलोसँग यहाँ यो आइकनमा क्लिक गरेर सफ्टवेयर डाउनलोड गर्न सक्नुहुनेछ